Singalila Social Welfare Society को तरफ बाट हामी यहाँ उपस्थित छौँ र यहाँ हजुरको परिचय दिनु सक्छ हस्पिटलमा हजुरको परिचय दिनु सक्छ मेरो नाम डाक्टर के भारती अनि यहाँ उपस्थित हुनुहुन्छ मिस्टर पीटी ओला अनि यहाँ मैडम मिस उर्मिला रुम्बा सरको शुभ नाम उज्जवल रे एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट यसरी हामी यहाँ उपस्थित छौँ यहाँ मिस्टर राजेश र आज हामी सिङ्गलीला सोसल वेलफेयर सोसाइटीको तर्फबाट यहाँ उपस्थित छौँ तर यो सिङ्गलीला सोसल वेलफेयर सोसाइटीको चिफ प्याटर्नको रूपमा चाहिँ गोजुङमो पार्टीका सभापति अध्यक्ष जो श्रीमान विमल गुरुङजी नै यसको चिफ प्याटर्न हुनुहुन्छ र उहाँको सहभागितामा पूर्ण सहभागितामा यो सोसल वेलफेयर सोसाइटी जो छ सिङ्गलीला सोसल वेलफेयर सोसाइटी यसको मार्फत हामीले थुप्रै रिलिफ र यो कोभिडलाई रोकथाम अनि यसलाई ट्रिटमेन्ट इत्यादिको निम्ति पनि हामीले सघाउ पुऱ्याउने समाजलाई सघाउ पुऱ्याउने यो विचार राखेका छौँ र आज चाहिँ यहाँ हामीले के चाल पायौँ भनेदेखि हस्पिटलमा पिपी किटको एकदमै खाँचो परेको रहेछ र यहाँ नभएको खण्डमा चाहिँ हामीले अहिले हालमा चाहिँ 200 सेट पिपी किट चाहिँ ल्याएर यहाँ सरको हातमा हामीले सुम्पिदिँदैछौँ र यति मात्रै होइन अहिले हालमा मैले जनता समक्ष यो पनि कुरा राख्नुपर्छ कञ्चनजङ्घा आइसोलेसन सेन्टरको रूपमा एउटा आइसोलेसन सेन्टर यही सोसल सोसाइटी अर्थात् यो कञ्चन यो सिङ्गलीला सोसल वेलफेयर सोसाइटी को मार्फत यो गोजम मुमो पार्टीले स्थापित गर्न लागिरहेका छौँ र यसमा सुरुवाती दौरदेखि नै हामीले लगभग 100 जनाको हामीले टार्गेट राखेका छौँ आइसोलेसनको निम्ति अनि भविष्यमा यसलाई अझै हामीले बढाएर लैजाने हाम्रो इच्छा र उद्देश्य पनि रहेको छ र त्यति मात्रै होइन यो जुन चाहिँ सोसाइटी छ यसको मार्फत हामीले विभिन्न प्रकारको रिलिफ कामहरू पनि गर्दै आइरहेका छौँ जस्तै हामीले विभिन्न प्रकारले यो मास्कहरूको वितरण विभिन्न जग्गाहरूमा सेनिटाइजेसनको कामहरू यस्तै प्रकारले रोगीहरूको घरमा राहत पुर्याउने कार्यहरू पनि हामीले गर्दै आइरहेका छौँ र आउँदै दिनमा पनि अझै जस्तो आवश्यकता पर्दै जान्छ त्यस प्रकारको हामीले सहयोग र सहभागिता हामीले यो कोभिडको रोकथाम र यसको उपचार आदिको निम्ति पनि हामीले गर्दै जानेछौँ भन्ने हजुरहरूलाई यो मिडियाको मार्फत हामीले अवगत गर्न चाहन्छौँ यहाँ लेडिजको लागि एचएमआईमा खोलेको छ हाम्रो चाहिँ लेडिज जेन्ट्स दुईवटाको लागि जसमा परिवारमा अब बुढाबुढीलाई कोभिड भयो भने बुढा एक वार्डमा बस्छ बुढी एक वार्डमा बस्छ एउटा त्यो घरको परिवार मेल फिमेल भिन्दै भिन्दै वार्डमा तर उहाँले दिनमा एकअर्कालाई हेर्नु सक्नुहुन्छ अनि टाढोबाट बात गर्नु सक्नुहुन्छ अनि पछि हामी एउटा नानीहरूको लागि नि त्यो कोभिड वार्ड कोभिड पोजिटिभ वार्ड थर्ड वेभको लागि हामी तयारी हुँदैछौँ अनि नानीहरूको लागि पनि जो अब थर्ड वेभमा सुन्न आउँदैछ कि त्यो जुन चाहिँ म्युटेटेड भाइरस छ इट इज गोइङ टु एफेक्ट द चिल्ड्रेन सो वी आर रेडी टु कोप अप विथ द अब द चिल्ड्रेन छ चिल्ड्रेन पेसेन्टहरू छ अनि हामी जनतालाई यही आह्वान गर्न चाहन्छौँ यो एकदमै नन अपोलिटिकल सोसियल संस्था हो अनि हामीलाई हिजो पनि अमेरिकाबाट एक लाख 46 हजार हाम्रो सिटिजन्स अफ दार्जिलिङ फ्रेन्ड्स अफ दार्जिलिङ भन्नेहरूले उठाएर पठाइदिएको छन् त्यसरी हामीलाई धेरैले सहायता गर्दैछन् अनि तपाईँहरूको माझबाट पनि इफ यु हेभ अब सेन्स अब हामीलाई सघाउन चाहनुहुन्छ भने चाहिँ हामी हाम्रो एड्रेस या हाम्रो ब्याङ्क अकाउन्ट नम्बर हामी एकदमै खुलस्त गरेको हुन्छौँ जुन दिन हाम्रो कोभिड सेन्टर खोलिन्छ चाँडै नै खोलिने हामीले एउटा जम्बरको पसेको छौँ हामी एकदमै फुल फ्लेजिडली हामी काम गर्दैछौँ अनि चाँडै नै हप्ता दिनमा सायद हामी खोल्नु पनि सक्छौँ होला तर त्यसको लागि तपाईँहरूलाई एक दुई दिन अगाडि हामी बताउँछौँ धेरै धेरै धन्यवाद कतिवटा 5-6 वटा जस्तो ल्याइसक्यो भन्दै थियो कि तर यहाँ के कमी रहेछ भने भेन्टिलेटरको जुन चाहिँ टेक्निसियन जो यहाँ टेक्निसियन कार्यरत हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले कलकत्तामा हुनु उहाँलाई ट्रान्सफर गरिदिएको छ अरे अनि हामी सिएमओलाई अपिल गर्न चाहन्छौँ हेल्थ डिपार्टमेन्टलाई चाँडैभन्दा चाँडै त्यो टेक्निसियन जो यहाँबाट ट्रान्सफर भएर जानुभएको छ कलकत्ता उहाँलाई फेरि दार्जिलिङमा ल्याइदिया जाओस् अनि यहाँ फिजिसियन पनि अलिक कम्ती भएको हामीले
सुन्नमा आएका छौँ. त्यो फिजिसियनहरू पनि बढाइदियोस् भन्ने हामी सिएमओएसलाई हाम्रो पार्टीको तर्फ या सिङ्गलिला सोसियल वेलफेयर सोसाइटीको तर्फबाट हामी उहाँलाई आह्वान गर्न चाहन्छौँ. अनि यो विषयमा हामी निश्चय नै हाम्रो हेल्थ मिनिस्टर अथवा हाम्रो चिफ मिनिस्टर जो हेल्थ मिनिस्टर पनि हुनुहुन्छ उहाँलाई अवश्य नै हामी पत्रचार गर्नेछौँ. अनि इमेलको तर्फबाट उहाँलाई यो जतिवटा यहाँ हस्पिटलमा कमी कमजोरी छ त्यसमा हामी पूर्ति गर्ने हामी चाहिँ पुरा चेष्टा गर्नेछौँ. अनि हामी जनतालाई चाहिँ विशेष हाम्रो जो रोगी जनताहरू छन् जसलाई कोभिड लागेको छ पोजिटिभ छ उहाँहरू चाहिँ हामी एकदमै सिलगढी नजाओस् भन्ने हामी त्यो चाहन्छौँ. किनभने सिलगढीमा धेरै उहाँहरूको उपचारमा परिवारले धेरै दुःख पाएको अनि कोभिड पेसेन्टहरू धेरै दुःख पाएको हामीले सुन्नमा आएको छौँ. अनि हामीले पनि यही सन्दर्भमा कोभिड से आइसोलेसन सेन्टर तल मालिकदुरामा खोलेको हौँ. हामी के चाहन्छौँ भने जति पनि कोभिड पेसेन्टहरू जो पोजिटिभ छ असिम्प्टोमेटिक छ उहाँहरू चाहिँ घर नबसिदिउँ गाउँमा नबसिदिउँ. किनभने उहाँहरूले घरमा बस्दा उहाँको परिवारले पोजिटिभ उहाँको परिवारलाई सर्छ परिवारले गर्दा गाउँमा कम्युनिटी स्प्रेड हुँदैछ. अनि जो पनि पोजिटिभ जो पनि सर्दी खोकी लाग्छ या कुनै पनि अब यस्तो बिमारी लाग्छ आरटिपिसिआर टेस्ट चाहिँ निश्चय नै गरिदिनुहोस्. अनि पोजिटिभ हुने साथ सिम्टम छैन भने चाहिँ हामीलाई तपाईँले फोन गर्नुहोस् गाउँघरबाट हामी एम्बुलेन्स पठाइरहेको हुन्छौँ. पिपी किट लगाएको हामी ड्राइभर एउटा हेल्पर पनि पठाइरहेको हुन्छौँ. उहाँले आएर चाहिँ हाम्रो कोभिड सेन्टरमा भर्ती गरिदिन्छौँ. अनि उहाँलाई हामी 10-15 दिनको अन्तरालमा एकदमै राम्रो खाना टाइमली दबाई एकदमै फ्री अफ कस्ट त्यो चाहिँ हामी दिएर पठाउनेछौँ भने यो अब हामी सायद यो गाउँ गाउँमा गएर प्रचार गर्नुपर्छ होला गाउँ गाउँमा गएर मान्छेहरूलाई अवगत गराउनुपर्छ होला किन उहाँहरू त्यति कन्सियस छैन अहिले मान्छेहरू.